नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मंगलबार साँझ शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी सामु देउवाले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। सर्वोच्च अदालतको फैसलापछि राष्ट्रपति भण्डारीले मंगलबार दिउँसो देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री नियुक्तिमा संविधानको धारा उल्लेख नगरेको भनी देउवाले नियुक्ति सच्चाएर मात्र शपथ लिने अडान लिनुभएको थियो। सोही कारण शपथ ग्रहणमा ढिलाइ पनि भएको थियो। पछि राष्ट्रपतिले सर्वोच्च अदालतको फैसलाका साथ संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त गरेको उल्लेख गरेपछि देउवाले शपथ लिनुभएको हो। यस्तै नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद गठन गर्नुभएको छ। संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त हुनुभएका देउवाले आफ्नो दल नेपाली कंग्रेस सँगै माओवादी केन्द्रबाट 2-2 जना मन्त्री नियुक्त गर्नुभएको हो। कंग्रेसबाट बालकृष्ण खाँड गृह मन्त्री नियुक्त हुनुभएको छ भने ज्ञानेन्द्र बहादुर कार्की कानून मन्त्री हुनुभएको छ। यस्तै माओवादी केन्द्रबाट जनार्दन शर्मा प्रभाकर अर्थ र पम्पा भूषाल ऊर्जा मन्त्री बन्नु भएको हो।